होने तैयार करने त्यो निर्वाचन में अधिकतम सफलता हासिल करने अरुमाथि भरोसा कर चलने होइन हामीले आफ्नो शक्ति निर्माण करने काम को लागि 165 वटा निर्वाचन क्षेत्र में हामीले अहिले देखिने उम्मीदवार अहिलेको निम्ति त्यो उम्मीदवार हामीले हुन सक्छ पार्टी प्रतिनिधि होस् भोलि चुनावमा उठाउनु पर्ने उहाँहरु मध्ये नै हुनेछ। चुनावमा उम्मीदवार बन्न नसके पनि पार्टी प्रतिनिधिको भूमिका उहाँले नै गर्नु पर्नेछ। डमी उम्मीदवार उहाँले नै हुनु पर्नेछ। तर 165 वटा निर्वाचन क्षेत्रमा हामीले तयारी गर्नै पर्छ। 330 वटा प्रदेश सभाका सदस्यहरुको निम्ति अहिलेदेखि नै हामीले जिम्मेवारी ठोस जिम्मेवारी दिनै पर्छ। र ती सबै ठाउँहरुमा हामीले जिम्मेवारी दिने क्रममा पालिका पालिकामा पनि वडा वडामा पनि कार्यकर्ता खटाउनु पर्छ। बुथ बुथ को निम्ति पनि जिम्मेवारी दिनुपर्ने आवश्यकता पर्छ। टोल टोलमा पनि कमिटी बनाउनु पर्छ। हामीले यस पटक झन्डै 28% मात्रै ठाउँमा उम्मेदवार खडा गरेका छौं। यो 28% उम्मेदवारबाट झन्डै 9,00,000 मत हामीले प्राप्त गरेका छौं। 28% उम्मेदवार खडा गर्दाखेरि हामीले 9,00,000 मत प्राप्त गर्यौं भने यदि हामीले सबै ठाउँमा उम्मेदवार खडा गरेको भए यो भन्दा दोब्बर तेब्बर मत प्राप्त गर्न सक्ने थियो। कम्तीमा पनि 20,00,000 को सेरोफेरोमा हामीले मत प्राप्त गर्न सक्ने थियौँ। 20,00,000 को सेरोफेरोमा मत प्राप्त गर्ने हो भने हाम्रो प्रतिनिधिसभा र प्रदेश सभामा केही सिटहरू सुरक्षित हुनेछ। प्रत्यक्ष रूपमा लडेर जितेका ठाउँमा अतिरिक्त हामीले सिट हासिल गर्न सक्दछ। आगामी मङ्सिर महिनामा चुनाव हुने सम्भावना छ। मङ्सिर कार्तिक मङ्सिरमा त्यो चुनावको लागि समय पनि धेरै छैन। त्यस हुनाले अहिलेदेखि नै हामीले आफ्नो आफ्नो कार्यक्षेत्रमा जाने पार्टी प्रदेश कमिटीले तलको जिम्मा ठोस रूपमा बाँड्ने जिल्ला कमिटीले ठोस रूपमा जिम्मेवारी दिने र प्रत्येक कार्यकर्ताहरू परिचालित हुनै पर्ने परिचालित भएर जनताको घर घरमा जानै पर्ने कलम चिन्हको प्रचार गर्नुपर्ने किन यसपटकको निर्वाचनमा पनि हामीले पायौँ काठमाडौँ महानगरपालिकाको उपमेयरमा हामीले हाम्रा मतहरू 40,000 भन्दा बढी 50,000 भन्दा बढी मतहरू रद्द भएको हुनाले पनि हार्ने अवस्था बन्यो। तुलसीपुरमा पनि उपमेयरमा हामीले त्यही हाम्रा मतपत्रहरू रद्द बदर भएको हुनाले त्यहाँ हार्ने अवस्था बन्यो। इटहरीमा पनि त्यस्तै अवस्था देखियो। अरू धेरै पालिकाहरूमा पनि वडाहरूमा पनि त्यस्तो अवस्था देखियो। किनभने हामीले एक त मतपत्र ठिक थिएन, दोस्रो भनेको मत हामीले मतदाताहरूलाई राम्ररी प्रशिक्षित गर्न सकेका थिएनौँ। यी सबै सन्दर्भमा आजदेखि नै हाम्रो पार्टीको नीति र विचारको प्रचार गर्ने र कलम चिन्हको प्रचार गर्ने काममा पुरै जुट्नु पर्ने हुन्छ। सर्वश्रेष्ठ